ख्रीष्ट येशु को नाव में जय मसीह तथा नमस्ते। दैनिक भोजन में यहाँलाई पुनः स्वागत गर्दछु। पापलाई मेट्न नसक्ने पदार्थहरू, पाप का परिणाम यो भन्दा अघिल्लो खंड में हामीले हेरेका थियौं। पापले गर्दा मानिस जातिमा डर, चिंता, शोक, श्राप, घृणा, बदलाव को भाव, अनेकों समस्याहरू आए। यसबाट छुटकारा पाउन मानिसले अनेकों प्रयास गर्न थाले। कसरी पाप को बन्धनबाट मुक्त हुन सकिन्छ यसमा लागि परिरहे। हिजो आज पनि हाम्रा पापलाई धुन वा मेट्न भर मगदुर कोशिश गरिरहेका छौं, तर ख्रीष्टको रगतले बाहेक अरु थोकले हाम्रा पाप धुन सक्दैन। यसको बारेमा हामी आगामी खण्डमा हेर्दै जाने छौं। पहिलो छ, साबुन पानीले धोएर हाम्रो दोष मिटिदैन। यर्मिया 2:22 यसो भनिएको छ, तैले आफैलाई सोडाले र बेसरी साबुन लगाएर धोए तापनि तेरो दोषको कलङ्क मेरो सामुन्ने नै छ, परम प्रभु परमेश्वर भन्नुहुन्छ। दोस्रो, जनावरहरूको रगतले पाप हरण हुँदैन। हिब्रू 10:4, किनकि साँडे र बोकहरूको रगतले पाप हरण गर्न असम्भव छ। पशु पक्षीको बलिदानले हाम्रो पापको हरण हुन सम्भव छैन। कतै जनावर र पक्षीको रगत चढाएर पापको क्षमा पाइन्छ कि भनेर बलिदान गर्न अझै पनि छोडेको छैन मान्छेले। तेस्रो कुरा, सुन वा चाँदी चढाएर हाम्रो पाप जाँदैन। पहिलो पत्रुस 1:18-19 यसो भनिएको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नासुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। चौथो, धार्मिक विधि विधानद्वारा धर्मी ठहरिन्न। गलाती 3:10-12 व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएको छ, सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ। माथिका वचनहरूबाट हामीले बुझेका छौँ, संसारमा भएका कुनै पनि थोकले हाम्रो पापको निराकरण सम्भव छैन। केवल यसको लागि ख्रीष्टको अनुग्रह चाहिन्छ। हामी प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा हुनुहुने पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। हामीले नजान्दा विभिन्न प्रयास गरेर तपाईँलाई खुसी पार्न चाह्यौँ र हाम्रा पाप धुन कोसिस पनि गर्यौँ, तर मानवीय प्रयास वा कुनै बलिदानद्वारा हाम्रो पापको क्षमा सम्भव रहेनछ। अब तपाईँको अनुग्रहको खाँचो छ। प्रभु येशु ख्रीष्टको पवित्र नाउँमा म चढाउँछु, आमेन। सबैलाई अभिवादन तथा जय मसीह। आजको दिन सुखमय होस्। यस्तै भिडियो सहजै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।